हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो एजुकेशनल टिप्समा। हामी केही स्वास्थ्य अस्वस्थताका कारण नियमित रूपमा उपस्थित हुन सकिरहेका छैनौ, त्यसको लागि हामी छाउ प्रार्थी छौँ। र तपाईहरुको एग्जाम चाहिँ नजिकैदो छ, एग्जाम सफलताको यहाँहरुलाई अग्रिम शुभकामना छ। र तपाईहरुले यदि चाहिँ केन्द्र खोज्न अप्ठ्यारो भइरहेको छ, केन्द्र चाहिँ भेटाउनु भएको छैन भने कसरी चाहिँ मोबाइलबाटै सहजैसँग चाहिँ केन्द्र खोज्न सकिन्छ भनेर चाहिँ म केही जानकारी दिन गइरहेको छु। त्यसको लागि सर्वप्रथम चाहिँ यहाँहरू एउटा गुगल म्याप भन्ने एप्लिकेसन हुन्छ, यो प्राय सबैको मोबाइलमा चाहिँ एभाइलेबल हुन्छ। यदि मोबाइलमा छैन भने पनि तपाईँहरू इजिली तरिकासँग प्ले स्टोरमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ यो म्याप्सलाई। है, जस्ट यो म्याप्सलाई चाहिँ ओपन गर्नुहोला। यसरी यो म्यापलाई जस्ट ओपन गरिसकेपछि चाहिँ यसले अहिले तपाईँको ठाउँलाई चाहिँ देखाउँछ, म चाहिँ अहिले यो ठाउँमा छु। जस्तै तपाईँहरू चाहिँ बुटोल चाहिँ तपाईँहरूको इक्जाम सेन्टर छ, एकजना साथीले चाहिँ मलाई यहाँ सोध्नु भएको थियो, म त्यही केन्द्र चाहिँ खोज्दैछु। जनजागृति माध्यमिक विद्यालय योगी केन्द्र क चाहिँ कुन ठाउँ हो भनेर चाहिँ सोध्नु भएको थियो मनोज सरले। है, उहाँको चाहिँ केन्द्र खोज्नलाई म चाहिँ यहाँ यो सर्च बारमा गएर चाहिँ जनज्योति जनजागृति हो कि जनजागृति है जनजागृति सेकेन्डरी स्कुल हान्ने बित्तिकै चाहिँ यहाँ आइसकेको छ साथीहरू। होइन, तपाईँले चाहिँ यदि भेटिएन भने चाहिँ पुरै सर्च गर्न सक्नुहुन्छ जनजागृति सेकेन्डरी स्कुल भनेर चाहिँ यसरी आउँछ। यसरी चाहिँ तपाईँले सर्च गर्नुहोला। होइन, यहाँनिर चाहिँ छ, यसलाई हल्का जुम गरेर हेरौँ। जनजागृति सेकेन्डरी स्कुलमा चाहिँ साथी मनोज सरको इक्जाम वन रक्षको इक्जाम सेन्टर चाहिँ यहाँ परेको छ। है, यहाँनिर चाहिँ परेको छ रिभर तनाव, तनाव रिभर चाहिँ नजिकै रहेको छ। यहाँ आउनलाई चाहिँ हामी होइन यो एउटा राजमार्ग रहेछ, यो चाहिँ कुन राजमार्ग, सिद्धार्थ राजमार्ग रहेछ। है, H10 भनेको चाहिँ यसको कोड हो, सिद्धार्थ राजमार्गबाट चाहिँ तपाईँहरू भित्र गएर है भित्र जानुभयो भने यहाँ चाहिँ जनजागृति सेकेन्डरी स्कुल, यो चाहिँ क केन्द्र भयो, यो चाहिँ ख केन्द्र। होइन साथीहरू, तपाईँहरू चाहिँ यदि बुटोलमा नै हुनुहुन्छ भने तपाईँहरू चाहिँ यहाँ डाइरेक्सन तल दिया छ, यसमा थिचेर चाहिँ होइन तपाईँको ठाउँदेखि यो ठाउँ चाहिँ कति टाढा छ भन्ने कुरा पनि यसले चाहिँ किलोमिटरमा देखाउँछ। होइन, यसरी चाहिँ हेर्नु होला, ठाउँहरू खोज्नु होला, मजासँग चाहिँ भेटिन्छ। है, यो चाहिँ डाइरेक्सनमा हानेर स्टार्ट गर्नु होला, नेभिगेसन बार पनि हिँड्छ। यदि चाहिँ तपाईँलाई होइन जस्तै यो डाइरेक्सनमा चाहिँ मैले क्लिक गरिदिएँ भने म चाहिँ अहिले धेरै टाढा भएको हुनाले, है म चाहिँ अहिले धेरै टाढा भएको हुनाले चाहिँ यहाँ घोराईबाट यो बाटो जानुपर्छ भनेर चाहिँ देखाइरहेछ। अब चाहिँ तपाईँले स्टार्ट गर्नुभयो भने नेभिगेसन बार पनि हिँड्न थाल्छ। होइन, यदि चाहिँ तपाईँ बसबाट जाँदै हुनुहुन्छ, होइन कारबाट जाँदै हुनुहुन्छ या हिँडेर जाँदै हुनुहुन्छ भने यो माथि दिइरहेछ आइकनहरू, यसमा थिच्नु होला। तपाईँ बुटोलमै हुनुहुन्छ, त्यही भएर चाहिँ तपाईँ सजिलैसँग चाहिँ भेट्न सक्नुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। है, जनजागृति तिन सय 385 किलोमिटर चाहिँ मेरो ठाउँबाट चाहिँ यहाँ देखाइएको छ। तिलोत्तम नगरपालिकामा चाहिँ यो पर्दो रहेछ। होइन, यता साइडमा चाहिँ सुनवल देखाएको छ, सिद्धार्थ नगर, होइन तानसेन, सन्धिघर, यसरी चाहिँ हेर्नु होला। है, शङ्कर नगरको आसपासमा चाहिँ छ। यसरी साथीहरू तपाईँहरू चाहिँ आफ्नो केन्द्रलाई चाहिँ खोज्न सक्नुहुनेछ।
यो छोटो जानकारी कस्तो लाग्यो कृपया मन पर्यो भने लाइक शेयर सब्सक्राइब चाहिँ गर्दिनु होला धन्यवाद